अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट साथै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी राष्ट्रिय युवा उद्यमी सञ्जालका अध्यक्ष लोचन बस्नेतसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। आर्थिक वर्ष 2077-78 का लागि संघ, प्रदेश र स्थानीय तहले नीति तथा कार्यक्रम प्रस्तुत गरे। उक्त नीति तथा कार्यक्रममा युवा लक्षित उद्यमशीलता प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू समेटिएका छन्, यसै विषयमा राष्ट्रिय युवा उद्यमी सञ्जालका अध्यक्ष लोचन बस्नेतसँग कुराकानी गरेका छौं। नेपाल सरकारका छुट्टा-छुट्टै मन्त्रालयहरूबाट विभिन्न शीर्षकमा युवा लक्षित बजेटहरू यस नीति तथा कार्यक्रममा पनि आएका छन्। यसरी हेर्दाखेरि अहिलेको पनि समस्या के हो भने युवा लक्षित कार्यक्रम एकद्वार प्रणालीबाट सञ्चालन नहुनु र युवाका कार्यक्रमहरूलाई कम प्राथमिकतामा पारिनु नै युवाका राष्ट्रिय समस्याहरू छँदैछन्। तथापि पनि यस वर्ष संघीय तहमा 64 अरब 49 करोड भन्दा बढी बजेट छुटिएको छ। त्यसैगरी प्रदेश तहमा 12 अरब 19 करोड भन्दा बढी बजेट छुटिएको छ। त्यसैगरी स्थानीय तहमा पनि युवाका क्षेत्रमा चाहिँ नि बजेटहरू दिएको छ नै। तर समस्या के छ भन्दाखेरि युवाहरूलाई उनीहरूको क्षमता, उनीहरूको रुचि, उनीहरूको उद्यमशीलता विकास प्रवर्धनका बारे स्थानीय तहदेखि लिएर राज्यको मेकानिजममा नै केही त्रुटिगत समस्याहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो कसरी कार्यान्वयन होला अथवा युवाका समस्याहरू सम्बोधन गर्ने सन्दर्भमा यो वास्तविक युवाहरूको चाहिँ समस्यालाई ध्यानमा राखेर कार्यान्वयनमा चाहिँ आउने जटिलताहरूलाई कसरी हल होला भन्ने कुराहरू चाहिँ फेरि सँगसँगै समस्या र चुनौतीको विषयमा रहेको नै स्थिति हो। जस्तो सरकारका केही त्रुटिहरू, जस्तो यो कानूनत त्रुटि हुन सक्ला अथवा कार्यान्वयनको अवस्थामा त्रुटिहरू चाहिँ पाउँदाखेरि तपाईँ चाहिँ उद्यमी समूह सञ्जालको चाहिँ अध्यक्ष पनि युवाहरूले चाहिँ मानेको मान्छे, यहाँले चाहिँ ती त्रुटिहरू सच्याउनको लागि तिनमा चाहिँ पहल गर्ने, त्यसमा चाहिँ पैरवी गर्ने काम चाहिँ कसरी गर्यो? अहिले हामीले अन्तर्गत एकद्वार प्रणालीबाट युवाका लक्षित कार्यक्रमहरूलाई चाहिँ विनियोजित गर्नुपर्छ र कार्यान्वयनको चरणमा लानुपर्छ भनेर हामीले पहल गरेका छौं। जस्तो कि यस वर्षको नीति तथा कार्यक्रममा युवाका क्षेत्रमा आएका जति पनि कार्यक्रमहरू छन् यसलाई चाहिँ अब समन्वय गरेर जानुपर्छ र देखिने खालको परिणाम ल्याउने ढंगले चाहिँ नि युवाले त्यसको लाभ लियोस्, व्यावसायिक लाभ लियोस्। युवा के चाहन्छ त्यो क्षेत्रमा चाहिँ नि विषयविज्ञहरूको टोली गठन गरेर अथवा सुरुवाती पुँजीको व्यवस्थापन गरिदिएर अथवा यसको चाहिँ सन्दर्भमा एउटा छुट्टै कोष व्यवस्थापन गरेर के गरेर हुन्छ यो विषयमा चाहिँ नि एउटा देखिने खालको कार्य ल्याउनुपर्छ भनेर हामीले अन्तर मन्त्रालयहरूमा दबाब दिइरहेका छौं। युवाहरूलाई सहभागिता गराउने कुरामा, आम युवाहरूको चाहिँ प्रतिनिधित्व हुने कुराहरूमा प्रदेश, संघ र स्थानीय सरकारमा चाहिँ कस्तो खालको अवस्था छ? जसले व्यवसाय गरिराख्नु भएको युवाहरूलाई चाहिँ सहकार्य गर्ने अवस्था चाहिँ कस्तो छ अहिले? नेपालमा युवाको जनसंख्या कुल जनसंख्याको 40.43% रहेको छ। यसका आधारमा राज्यले जनसांख्यिक लाभ, पपुलेसन डिभिडेन्ड लिन सक्नु पर्दछ। जीवनको सबैभन्दा ऊर्जाशील, गतिशील उमेर समूह भनेकै युवा अवस्था हो। युवाहरूमा भिजन हुन्छ, सपना हुन्छ, सूचना प्रविधि, नवीनतम सोच, अनुकरणीय अभ्यास, परिवर्तनकारी सोच, कुनै पनि नयाँ परिस्थितिसँग जुझ्न सक्ने र आफूलाई तत्काल समायोजन गर्न सक्ने क्षमता युवामा हुन्छ। तथापि त्यो क्षमता भएको युवालाई उद्यम प्रवर्धनका क्षेत्रमा उसलाई स्वरोजगार निर्माण गर्ने, उसलाई रोजगार सिर्जना गर्ने भनेर हामीले जुन खालको वातावरण बनाउनु पर्छ, राज्यले अहिले तिनै तहको सरकारका माध्यमबाट जुन एउटा वातावरण बनाउनु पर्छ, यहाँ पुँजीको कुरा आकर्षित हुँदै गर्दाखेरि पुँजीको अभावले मात्रै उद्यम प्रवर्धन नभएको भन्ने चाहिँ होइन। यहाँ राज्यले एउटा मेकानिजम नै चेन्ज गर्नुपर्छ। अहिले भइरहेको हाम्रो मेकानिजम फेलर भइरहेको छ। युवाका समस्या सम्बोधन गर्ने सन्दर्भमा युवाको डाटा लिन जाने कहाँ, जस्तै उदाहरणको लागि श्रम गर्नका लागि, श्रम मात्र होइन,
अध्ययन गर्नका लागि र त्यसभित्र चाहिँ नि बेरोजगार भएर उद्यम सञ्चालन गर्नका लागि यी तमाम क्षेत्रमा क्रियाशील युवाहरूको डाटा अहिले खोज्न पर्यो भने हामीले कहाँ गएर खोज्ने, यो खालको अस्तव्यस्तता छ। पछिल्लो समयमा केन्द्रीय तथ्याङ्क विभागले 9 लाख हाराहारी युवाहरू व्यावसायिक क्षेत्रमा प्रतिस्थापन भएका भनेर चाहिँ अघिल्लो वर्ष एउटा डेटा दिएको छ। तर त्यसमा महिला कति, पुरुष कति, कुन उमेर समूहका कति भन्ने खालको पनि छैन। र अर्को कुरा चाहिँ तिनले सञ्चालन गरेको उद्यम व्यवसाय के हो? अब यतिखेरकै कुरा गर्ने हो भने कोरोना पछाडि परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिमा प्रत्येक वर्ष नयाँ रोजगार सिर्जना हुने 5 लाख युवाहरूको चाहिँ जनसङ्ख्या तयार भएको छ। अहिले 45 लाख भन्दा बढी श्रम रोजगारका निमित्त वैदेशिक रोजगारमा गएका युवाहरू कम्तीमा 30% को हाराहारीमा नेपाल फर्किन सक्ने सम्भावना छ। यो भनेको न्यूनतम 12-15 लाखको रेसियो हो। त्यसैगरी कोरोनाकै बीचमा रोजगार गुमाउने युवाहरू 10-12 चाहिँ लाखको संख्यामा भइसकेका छन्। यसरी हेर्दाखेरि 25-30 लाखको रेसियोमा अहिले भर्खरै युवाहरू बेरोजगार छन्। ती युवा के चाहन्छन्? ती युवाले उद्यमका क्षेत्रमा गर्न चाहेको रुचिहरू के छ? उनीहरू सूचना प्रविधिको क्षेत्रमा काम गर्न चाहन्छन् कि कृषिका क्षेत्रमा काम गर्न चाहन्छन् कि ऊर्जाका क्षेत्रमा काम गर्न चाहन्छन् कि स्वास्थ्य, पर्यटन, शिक्षा, उद्योग वा अन्य विविध क्षेत्रमा कहाँ काम गर्न चाहन्छन्? उनीहरूको रुचि कहाँ छ? उनीहरूको क्षमता, स्किल के हो? त्यसको पहिचान गर्ने आधार राज्यको मेकानिजमबाट तय हुनु पर्दछ। त्यसरी तय भएको मेकानिजमले एउटा आधार तयार गर्न पर्यो। हाम्रो चाहिँ विश्वविद्यालयलाई हो वा अन्य कसलाई हो त्यो रिसर्च गर्ने पाटो, अध्ययन अनुसन्धानको क्षेत्रमा चाहिँ नि एउटा छुट्टै निकाय गठन गरेर अनि इन्भेस्टर गर्ने चाहिँ क्षेत्रमा एन्टरप्रेनरहरूलाई लक्षित गरेर यो कार्यक्रमलाई चाहिँ नि सहज गर्नुपर्छ, सहज बनाउनुपर्छ। राज्यले त आफै व्यवसाय गर्दैन। राज्यले त युवाहरूलाई अथवा आफ्ना नागरिकहरूलाई चाहिँ नि उद्यमी बनाउन, सफल एन्टरप्रेनर बनाउनका लागि चाहिँ भूमिका खेल्ने हो। त्यसका लागि अहिले भइरहेको मेकानिजमलाई चाहिँ अब ठोस रूपमा बदलेर लिएर जानुपर्छ। त्यसो भयो भनेदेखि ठिक हुन्छ। होइन भने हिजो कागजमा खेती गरेका तथ्याङ्कहरू हामीले प्रशस्तै भेटेका छौँ, त्यो देख्न सकिन्छ, जसले परिणाम नै ल्याएन। नीति तथा कार्यक्रम अत्यन्तै राम्रो छ। त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ नि सबै तहबाट ध्यान दिनु जरुर छँदैछ। तर हिजो भएका गल्ती, कमी, कमजोरीहरूलाई आज युवाले खोजेको मागहरूलाई सम्बोधन गर्न सक्नु पर्दछ। धेरै युवाहरूले चाहिँ के भन्नुहुन्छ भने युवा व्यावसायिक नेताहरू हुनुहुन्छ नि, युवा उहाँहरूले चाहिँ मात्रै लाभ लिनुभयो, आम युवाहरू चाहिँ खाडीतिरै जानुपर्ने अवस्था छ। यसमा चाहिँ केही पनि लिन सकिएन, राज्यबाट चाहिँ हामीले सुविधा लिन सकेनौं, तालिम लियो त्यसको चाहिँ ग्रान्ड नभएर चाहिँ सञ्चालन गर्न सकिन्न, बैंकबाट ऋण लिन नि सकिएन, विभिन्न झन्झटिला प्रोसेसहरू छन् भन्ने कुराहरू चाहिँ हामीले बेला बेला गुनासोहरू चाहिँ गर्नुहुन्छ। यसमा चाहिँ कस्तो खालको पहल गर्दै हुनुहुन्छ? बडो महत्वपूर्ण र संवेदनशील प्रश्न उठाउनु भयो। विगतमा हाम्रो देशमा जटिल समस्या यही नै भएको र यसलाई मैले कसरी चाहिँ व्याख्या गर्छु भने नेपाली युवाहरूमा अभाव, दबाव र प्रभावको एउटा चरम परिस्थिति निर्माण हुने गर्यो र त्यसले अहिले पनि पिछा गरिरहेको स्थिति छ। त्यो अभाव, दबाव र प्रभावमा नेपाली युवाहरूको क्षमता, उनीहरूको जोश, जागर, उत्साह, उमङ्गलाई पोलिटिकल्ली हिसाबले जन्मिँदा नै कतापट्टिको हो भनेर चाहिँ भागभण्डा गर्ने प्रवृत्ति नेपालमा विकसित भयो। त्यसो भएकाले गर्दाखेरि यो खालको परिस्थिति अन्त्य हुनुपर्छ। यो आजैबाट हुनुपर्छ, अहिलेबाट हुनुपर्छ। हामीले गणतन्त्रपछि एउटा चाहिँ यो स्वरूप परिवर्तनको जुन खाका ल्यायौं र यो अहिले संहिता कार्यान्वयन पछाडि स्थानीय सरकार निर्माण भएको छ र यतिखेर गाउँको युवालाई गाउँमै रोजगार, स्वरोजगार सिर्जना गर्ने, उद्यमी बनाउने, शहरको युवालाई गाउँ फर्काउने र रिटर्नीहरू जो वैदेशिक रोजगारमा गएका युवाहरू छन् उनीहरू नेपालमा त्यही अघि मैले भनेको अभाव, दबाव र प्रभावको कारणले सक्ने चाहिँ अब केही पहुँचवालाहरूले यही उद्यम गरी टोबले त्यो कस्तो भयो भन्नु होला भने फेरि त्यो राज्यको रकम लिएर जाने, दुरुपयोग गर्ने, त्यसबाट परिणाम प्राप्ति केही पनि नहुने, अन्ततः व्यक्ति मटाउने कुरा भयो हैन। र त्यो भन्दा टाढा रहेका युवाहरू जो अभावमा थिए, जो दबावमा थिए हैन, जो प्रभावमा थिए, ती मध्येका सक्ने युरोप अमेरिका गए, नसक्ने फेरि खाडी मुलुक गए। तथापि उनीहरू सम्भावना हुँदाहुँदै उनीहरू चाहिँ हिजो विदेशिनु परेको अवस्थालाई अब यो कोभिड पछाडि अब यो सामान्य अवस्था हुँदै जाँदाखेरि उनीहरू फर्किँदै पनि छन् र उनीहरूलाई अब फर्काउनु पनि पर्छ र यो देशमै सम्भावना छ र त्यो सम्भावनालाई अब परिणाममा हामीले उपलब्धिसँग जोडेर, उद्यम प्रवर्धनसँग जोडेर राष्ट्रिय पुँजी वृद्धिको एउटा चाहिँ अर्थनीतिमा खास गरी कृषि क्षेत्रको रूपान्तरणबाट
हामीले चाहिँ यो देशको मुहार फेर्न सक्छौँ त्योसँग जोडेर र अन्य युवाहरू कहाँ के गर्न चाहन्छन् ती युवाहरूलाई सँगसँगै उनीहरूले इच्छा रुचि राखेको क्षेत्रसँग जोडेर स्थानीय सरकारले प्रदेश सरकारले संघीय सरकारले तिनै तहको सरकारले चाहिँ यो कुरालाई बडो गम्भीरताका साथ लिनुपर्छ र विगतमा भएको यो परिस्थितिलाई अब अन्त्य गर्नुपर्छ र आजैबाट अहिलेबाट सकारात्मक सोच्ने सकारात्मक निर्णय लिने र युवासँग भएको क्षमतालाई यो देश रूपान्तरणका लागि यो उद्यम प्रवर्धनको विकासका लागि हामीले चाहिँ अनुकूल वातावरण बनाएर जानुपर्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यसमा हामीले आफ्नो ठाउँबाट पनि सक्दो प्रयास गरिरहेको स्थिति छ। अब अन्त्यमा यहाँहरूले चाहिँ जो पहुँचभन्दा बाहिर हुनुहुन्छ युवाहरू उहाँहरूले चाहिँ कहाँ सम्पर्क गर्यो भने सहुलियत ऋणका कुरा होला अनुदानका कुराहरूको लागि चाहिँ यहाँहरूले जुन हामी सहयोग गरिरहेछौँ भन्नुभएको छ कहाँ सम्पर्क गर्न सक्नुहुन्छ त्यसको चाहिँ सम्पर्क स्थान र कसलाई सम्पर्क गर्ने भनिदिनु। राष्ट्रिय युवा परिषद अन्तर्गत रहेको मैले नेतृत्व गरेको राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जाल छ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तमाम तपाईँ युवा साथीहरूका समस्याहरू र तपाईँले गर्न चाहनुभएका कुनै पनि इस्युजहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सहजीकरणको भूमिका खेल्न सक्छौँ खेलिरहेका छौँ खेल्छौँ पनि। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा लोचन बस्नेतलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले आम युवाहरूलाई दिनुभएको सन्देश। हाम्रै पहल कदमीमा हामीले 9 किसिमका कर्जा परियोजना नेपाल सरकारबाट घोषणा गराएका छौं। अर्थ मन्त्रालयले त्यसको कार्यविधि बनाएर समेत सार्वजनिक गरिसकेको अवस्था छ। अहिले भर्खरैको बजेटमा गत साल 2 वर्षसम्मको हामीले डाटा हेर्दाखेरि 28-29 हजार मात्रै युवाले त्यो अवसर पाए। यदि सानो संख्यामा गयो बैंकहरूले जुन रूपमा त्यसलाई एडप्ट गर्नुपर्ने गरेनन्। राज्यले स्किम बनायो बैंकर्सहरूलाई पनि उनीहरूको सुरक्षणका निमित्त बजेट एलोकेट गरेको छ। राज्यले एउटा एस्युरेन्स गरेकै छ। बैंकलाई टाट पल्टाउनका लागि राज्यले ल्याएको स्किम होइन। बैंकको कर्जाको सुरक्षणमा राज्य साक्षी बसेर जिम्मा समेत लिइसकेको अवस्थामा पनि बैंकहरूले जुन आनाकानी गरे त्यसको एउटा कारण के हो भने राज्यले नीति बनाउनु पूर्व अलिकति सूचना अवार्ड गर्न सकेन कि जस्तो पनि लाग्छ। त्यसलाई हामीले अलिकति रियलाइज गर्नु पर्ला। तर अब त्यो त्यसरी त्यो सानो संख्यामा उही झारा टार्ने गरी मात्रै दिएर त्यो हुन सक्दैन। कम्तीमा त्यसको एउटा स्किम त 1 लाखसम्म युवाहरूले 1 वर्षमा प्राप्त गर्ने भने एउटा परिणाम देखिएको अनुभूति हुन सक्छ भनेर यस वर्ष नेपाल सरकारले अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको अन्तिम बजेटमा पनि प्रश्न पार्नु भएको छ। वाणिज्य बैंकका प्रत्येक ब्रान्चबाट 10 जना र डेभलपमेन्ट बैंकका प्रत्येक ब्रान्चबाट 5 जना अनिवार्य गरिएको छ अथवा 5 वटा स्किम अनिवार्य गरिएको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ 80 देखि 90 हजार चाहिँ स्किम चाहिँ समूह या व्यक्तिका लागि यो लोन एलोकेट हुन सक्छ। त्यसो हुँदा 1 वर्षमा यो रेशियो आयो भने त्यसलाई सफल बनाउन सकियो भने बैंकहरू आफै अग्रसर हुन थाल्छन्। अहिले राज्यले यति ठूलो साक्षी बसेर इम्पोज गरिरहेको छ। जबरजस्त कार्यान्वयन गर्नु परै जस्तो भइरहेछ। जब यसलाई हामीले साँच्चै सफल बनाउँछौं जब यो चाहिँ एउटा सफल मोडेलको रूपमा स्थापित हुन्छ त्यसपछि बैंकहरू आफै लगानी गर्नका लागि चाहिँ अग्रसर हुने स्थिति निर्माण हुन्छ भन्ने लाग्छ। किनकि बैंकहरूले पनि जनताको पैसा जनतामै लगेर त्यहाँ चाहिँ डेभलपमेन्टको पार्टमा पनि सहयोग पुर्याउने र त्यो सोशल रेस्पोन्सिबिलिटी पनि बैंकहरूले अनुभूति गर्ने त्यो माध्यमबाट राज्य र चाहिँ बैंकहरू मिलेर गरेको काम चाहिँ सफल हो भन्ने कुराको सन्देश दिन पाइयो भने म आम युवाहरूलाई आग्रह पनि गर्छु। किनकि यसमा सफलता हासिल गरियो भने पैसाको अभावमा उद्यमी बन्न पाइन्न कि भन्ने कुरा इतिहासमा पनि कहिल्यै न भविष्यमा पनि कसैले गुनासो गर्नुपर्ने स्थिति बन्ने छैन। यो हाम्रो माइल स्टोन प्रोग्राम हुनेछ जुन हामीले स्टार्टिङ युवा परिषदबाट गर्यौं। युवा उद्यम कार्यक्रम बिना धितो बिना ब्याज
जुन 5 लाखका दरले लोन प्रवाह गर्ने स्किम ल्यायौँ र त्यसलाई रिभल्भिङ फन्डको एउटा कन्सेप्ट बनायौँ। त्यो आज पनि सफल मोडेलकै रूपमा स्थापित छ। त्यसैको एउटा चाहिँ अर्को रूपको रूपमा अहिले सुरुवाती पुँजी पनि आएको छ, त्यसलाई हामी जोड्न सक्छौँ। सहुलियतपूर्ण कर्जा त्यसैको एउटा विस्तारित रूपको रूपमा आएको छ। र यो एउटा चिज यस्तो हो कि काठमाडौँ र शहरका जग्गा जमिन र घरहरू मात्रै धितो हुँदैनन्। धितो युवाहरूले बनाएको नलेज, यति समय यत्रो लामो समय पढेर संसार हेरेर देखेर बनाइएका सोचहरू, योजनाहरू अथवा बिजनेस प्लानहरू, प्रोजेक्टहरू पनि धितोका आधार बन्न सक्छन्। सर्टिफिकेट यत्रो लामो समयसम्म पढेर प्राप्त गरेको सर्टिफिकेट उसको एउटा धितो बन्न सक्छ। एउटा मोरल संस्कृति निर्माण गरिरहेको, हामीले सभ्य समाजको एउटा परिकल्पना गरिरहेको नेपाल र नेपालीहरूको संस्कृति र त्यो संस्कृतिसँग जोडिएको एउटा नागरिक आफैमा पनि एउटा के हुन्छ, धितो हुन सक्छ। किनकि उसको फुल आइडेन्टिटी फुलेको नागरिक, जो नागरिकता छ, जो यहाँ बस्छ, उसको बाउ यो, आमा यो, घर छ, जग्गा छ, जमिन छ, छैन भने सिप छ, क्षमता छ, त्यो पनि एउटा पुँजी हुन सक्छ र त्यसलाई पनि धितोमा कन्भर्ट गर्न सकिन्छ। त्यसको मूल्यलाई स्थापित गर्ने कुराको सन्दर्भमा हामीले जुन सुरुवाती गर्यौं त्यो नै अब नेपालको डेभलपमेन्टको मूल आधार हो भन्ने हामीले ठानेका छौं। र सुरुवाती पुँजी, सहुलियतपूर्ण कर्जा लगायतका चिजहरू र बिना धितो अथवा सहुलियतपूर्ण कर्जासँग जोडिएका यी विभिन्न स्किमहरू यही विषयसँग जोडिएका छन् र यसलाई हामीले एउटा उचाइमा पुर्याउने र समृद्ध नेपाल, सुखी नेपाली निर्माणको यात्रामा तीव्र गतिका साथ अगाडि बढाउने योजनाका साथ यो युवालाई यी कार्यक्रमहरूसँग हामीले जोड्न चाहिरहेका छौं। र विदेशबाट आएका युवाहरूले पनि यसैसँग जोडेर रिटर्नीहरूको निमित्त स्पेशल व्यवस्था गरिएको छ। रिटर्नीका निमित्त यो सबैभन्दा धेरै अपर्च्युनिटी यो रिटर्नीले पाउन सक्ने सम्भावना बढेको छ, किनकि हामीले रिटर्नीलाई बैंकहरूले पनि छिटै ट्रस्ट गर्ने स्थिति बन्दो रहेछ। त्यसका निमित्त उनीहरूसँग अलरेडी मिसिनमा काम गरेको, अलरेडी उनीहरू चाहिँ सुरुङभित्र काम गरेको, दुःख गरेको र चाहिँ एउटा ठूलो एक्सपिरियन्स बोकेर आएको, देखेर झेरेर आएको, अनुभव हासिल गरेर आएकाहरू अब नेपाल फर्केर आउँदा उनीहरूसँग अलरेडी एउटा स्किल छ। त्यसलाई सामान्य सर्टिफिकेसन सिटिभिटी मार्फत हामीले गराउँला र त्यो सिप अनुसारको कामको सुरुवात यहाँ गरे भने त्यो धेरै फलदायी र बैंकहरूलाई पनि त्यसले चाहिँ के छ भने रिटर्न पनि दिन सक्ने गरी उनीहरूले डेभलपमेन्ट गर्न सक्छन् भनेर हामीले क्वारेन्टाइनमा विभिन्न होल्डिङ सेन्टरमा पनि हाम्रा चाहिँ स्किमहरू हामीले पुर्याउने गरेका छौं। र त्यो पछाडि पनि नेशनल युथ काउन्सिल त्यो रिटर्नीहरूको निमित्त पनि एउटा सहयोगी संस्थाको रूपमा र युथ एन्ड अपर्च्युनिटीको बीचमा एउटा ब्रिजिङ सेन्टरको रूपमा काम गर्ने संस्थाको रूपमा हामीले यसलाई स्थापित गर्न खोजेका छौं। तपाई युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी अंकदेखि हामी तपाई युवाका कुरा समेट्दैछौं। युवाका कुरा समेट्नका लागि तपाईका जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुरा सोझै हामीलाई भन्न सक्नुहुन्छ। तपाई आफ्नै आवाजमा रेकर्ड गरेर yuvasanchar@gmail.com मा इमेल गर्नुहोस् वा 985010005556 मा सम्पर्क गरी तपाईको आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। अन्य केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू सहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई।
वीरहरूको पौरखले स्वाधीन र अमर, वीरहरूको पौरखले स्वाधीन र अमर, शहीदहरूको बलिदानले फेर्यो देशको मुहार। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई। विश्वको अग्लो सगरमाथा हाम्रो देशको गौरव, विश्वको अग्लो सगरमाथा हाम्रो देशको गौरव, नेपाली झण्डा फहराउ सार्वभौम भएर। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई। बुद्धको जन्मभूमि यो हाम्रो मातृभूमि, बुद्धको जन्मभूमि यो हाम्रो मातृभूमि, सदा रहोस् उन्नति शान्ति भूमि नेपाल। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई। थरी थरीका भेषभाषा एउटै हामी नेपाली, हिमाल पहाड तराई छैन कोही पराई।